आज चाहिँ हामी बकुल्ला सिमी बनाउने छौँ र खानालाई अति नै मिठो र बनाउनलाई सजिलो यो बकुल्ला सिमी रिक्वेस्ट गर्नुभएको लागि तपाईँलाई पनि धन्यवाद। र अति नै मिठोसँग बनाउने कोसिस हामी पक्कै पनि गर्नेछौँ। जसको लागि बकुल्ला सिमी टिप्नको लागि म आफ्नो बारीमा गएँ र फ्रेस एकदमै अर्ग्यानिक यो बकुल्ला सिमीलाई मैले यसरी टिपिरहेको छु। र मलाई चाहिने जति बकुल्ला सिमी टिपेर यसरी राखेँ र यसलाई मैले धोएर सफा गरेर अनि केलाएर एक ठाउँमा राखिसकेको छु। र एउटा प्यान बसालेँ र त्यसमा अलिकति तोरीको तेललाई तात्तिनलाई छोडेर तोरीको तेलबाट मजाले धुवा आउन थालिसकेपछि मेथीको दानालाई पनि यसमा राखिदिएँ। र मेथी कालो हुन थालेपछि अलिकति मात्रामा प्याजलाई राखिदिनेछौँ र यो प्याजलाई अब चलाइदिनु पनि पर्छ। र चलाइसकेपछि अलिकति यो हरियो खुर्सानीलाई पनि राख्छौँ, जसलाई मैले लाम्चो गरेर चिरेर राखेँ र यसलाई पनि चलाइदिएँ। हल्का यो सफ्ट हुन थालेपछि अदुवा लसुनलाई मैले राखेको छु। यसलाई चाहिँ मैले खलमा कुटेर राखेको हुँ र यसलाई चलाइदिएँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर पनि भन्न चाहेँ। र यो आलु मैले यसलाई राखेँ र आलु पनि मैले लाम्चो लाम्चो गरेर काटेर राखेको हुँ र यसलाई पनि चलाइदिएँ। यो आलु हल्का सफ्ट हुन थालेपछि बकुल्ला सिमीलाई हामी यसरी राखिदिनेछौँ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागेको छ पक्कै पनि लाइक सेयर गर्नलाई नभुल्नुहोला। अलिकति हामी यसमा बेसारलाई पनि राखिदिनेछौँ। अब यसलाई पनि यसरी चलाइदिनुपर्छ। आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने पक्कै पनि कमेन्ट गर्नलाई नभुल्नुहोला। र यसरी चलाइसकेपछि अलिकति मसलाको रूपमा जिरा र धनियालाई मैले यसमा प्रयोग गरेँ र लगत्तै अलिकति मैले स्वाद अनुसारको नुन पनि राखिदिएँ र सबै सामग्रीहरूलाई यसरी चलाइदिनुपर्छ। र बकुल्ला सिमी आफ्नै तरिकाको आफ्नै प्रकारको मिठो खालको स्वाद जो हुन्छ। अलिकति टमाटर पनि राखिदिएँ र बकुल्ला सिमी र आलु चाहिँ मजाले सफ्ट भइसकेपछि मात्रै टमाटरलाई राखेको छु र यसलाई पनि यसरी चलाएँ। बिचमा यसरी चलाइदिनुपर्छ। मजाले उम्लेर पाक्न थालिरहेको छ र आवश्यकता अनुसार अलिकति हामी यसमा पानी पनि राख्न सक्छौँ। र मैले चाहिँ ग्रेभी खालको बनाउन खोजेको कारणले गर्दा अलिकति मात्रै पानी राखेर यसलाई पनि चलाइदिएँ र यसरी तयार भएपछि अलिकति हामी माथिबाट गरम मसलालाई पनि राखिदिनेछौँ र फेरि पनि यसलाई चलाइदिउँ। लगभग सबै मसलाहरू यसरी पाकिसकेपछि मैले धनियालाई पनि माथिबाट राखेँ र लगभग यो बकुल्ला सिमी र आलुको तरकारी तयार पनि भएको छ। र मैले चाहिँ यस्तो तरिकाले सर्भ गरेको छु। अति नै स्वादिलो बनेको थियो जब यसलाई खाइयो र तपाईँहरूले पनि यस्तै तरिकाले नै मिठोसँग बनाएर खानुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै रेसिपीहरू फेरि पनि मैले जहिले पनि तपाईँहरूको बिचमा लिएर आइरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।